अहिले हामी एकछिन यहाँ भ्यू हेर्नुको लागि रोकेको छौँ। यो ठाउँको अरे चित्रा हैन, चित्रे चित्रे भन्ने ठाउँ अरे यो चाहिँ हैन। दुईतिर हामी हिमाल देखेर हामी ओभर एक्साइटेड भइरहेको छौँ हैन। दिन्छ मागौँ न मागौँ, कस्तो दामी देखिएछ। यान्सी आर यु एक्साइटेड? यता हेर्नु न यान्छु, हाई गाइज भन्दिनँ। यो अहिले देखिरहेको हिमाल चाहिँ मकालु हो हैन।